डडेलधुराको अमरगढी नगरपालिका पाँचमा रहेको ऐतिहासिक अमरगढी किल्लादेखि अन्तर्राष्ट्रिय स्तरको साइकल यात्रा प्रारम्भ भएको छ। साइकल यात्रामा 3 भारतीय नागरिक सहित 32 जना सहभागी छन्, जसमा 3 जना महिला साइकल यात्री पनि रहेका छन्। पहिलो पटक साइकल यात्रामा सुदूरपश्चिमको ऐतिहासिक पर्यटकीय स्थलको अवलोकन गर्न पाउँदा खुसी लागेको उनीहरूले बताएका छन्। साइकल यात्राले स्वास्थ्यलाई फाइदाजनक हुनुका साथै वातावरण संरक्षण र पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास लिएको छ। पर्यटन पूर्वाधार समृद्ध प्रदेशको आधार भन्ने मूल नाराका साथ थालिएको अमरगढी खप्तर साइकल यात्रा वैशाख 25 गते प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलालीमा समापन हुनेछ। मापन गरेपछि अध्ययन गरेर त्यसपछि नै फेरि यसलाई पुनः रिफिल हुने गरेको चाहिँ यसले हामी प्लान्टेसन गरेर यसलाई चाहिँ फेरि पुनः चाहिँ पुनर्जीवित वातावरण बनाउने उद्देश्यका साथ हामीले आयोजना गरेका छौँ र यो नेपालभरि नै यो अभियान साइकल को चाहिँ अभियान सञ्चालनका लागि हामी चाहिँ लाग्नेछौँ। यो 8 दिन जतिको यात्रा रहनेछ। 8 दिन हामी यो सुदूरपश्चिममा रहन्छौँ। धनगढीमा पुगेपछि हामी चाहिँ धनगढी पर्यटन इकाई कार्यालयको चाहिँ अगाडि आएर हामी समापन गर्छौँ। साइकल यात्रा स्वास्थ्यलाई फाइदाजनक भए पनि विशेष गरी वातावरण संरक्षण र पर्यटनलाई जोड दिनका लागि थालिएको बताइएको छ। यसका साथै पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नका लागि सबै सरोकारवाला निकायसँग समन्वय गरेर अघि बढ्नुपर्ने डडेलधुराका प्रमुख जिल्ला अधिकारी अञ्जन नेउपाने बताउनुहुन्छ। पर्यटनका अलिकति नेपालमा हब भनिएको काठमाडौँ, पोखरा, सौरा यी क्षेत्रका पर्यटन व्यवसायहरूलाई जोड्न सक्यो भने हाम्रो प्रचार प्रसार न्यून लागतमा हामी यो क्षेत्रको ठुलो प्रचार प्रसार गर्न सक्छौँ। यो सन्देश पनि यहाँहरू मिडियासँग आबद्ध रहेका साथीहरूलाई मेरो विशेष आग्रह छ। यो जब तपाईँको 4 दिनको जुन कार्यक्रम छ यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय न्युजहरूमा यसले स्थान पाओस्, ताकि यसको सन्देश सबै देशभित्र बाहिर सबैतिर जाओस्। प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयका अनुसार साइकल यात्राका लागि चालु आर्थिक वर्ष 2080-81 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। ऐतिहासिक पर्यटकीय स्थल अमरगढी किल्ला र खप्तरलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन साइकल यात्राले सहयोग पुग्ने विश्वास लिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।